साथीहरु म चाहिँ आज बुल्डक खानेवाला छु बुल्डक बनाउँदैछु कसरी हो मेरो बुल्डक फ्राई चाहिँ यहाँ हालेको छु बुल्डकमा चाहिँ कस्तो मसला हुँदो रहेछ एउटा यो हुँदो रहेछ अनि त्यसपछि एउटा यो हुँदो रहेछ कस्तो हुन्छ हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कबीर फ्यामिली ब्लग्स मा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु आज चाहिँ काक्रा छ बुल्डक कोरियन नुडल्स छ तातो त्यसपछि ससेज छ ससेजलाई मजाले फ्राई गरेको छु प्याज र टमाटर हालेर अनि त्यसपछि यो चाहिँ बोइल काउली हो अहिले काउलीको सिजन छ नि त कस्तो मिठो हुन्छ यसलाई चाहिँ मैले केही गरेको छुइनँ यसमा पानीमा उसिनेर पानीमा मजाले उसिन्ने हल्का काँचा काँचा उसिन्ने अनि त्यसपछि बिरे नुनहरु हालेर अलिअलि त्यो के रे उयो खोर्सानी पनि हालेको छु धुलो खोर्सानी अब यसमा कागती सर अनि चार्नु पर्छ अनि मिठो हुन्छ मजाले कागती अनि यो चाहिँ काँक्रा भइहाल्यो डल्ले खोर्सानी चाहिँ हेरौँ खान सक्छ कि सक्दैन यो बुल्डक चाहिँ खास हामीले कबीरजी र मैले ल्याएको थियौँ बुढाबुढी च्यालेन्ज गर्ने भनेर अस्ति ल्याएको थियौँ उहाँलाई अलिक सन्चो भएन अनि त्यही भएर उहाँले यो पिरो अब नखाऊँ भनेर खाइसेन त्यही भएर म आज एक्लै गरिरहेको छु उहाँको छुट्टी पनि सकिसक्यो है अनि उहाँ त काममा रिटर्न पनि भइसक्यो कतार पनि गइसक्यो अनि त्यही भएर कस्तो मिस गरिरहेको छु हेर दुईजना बुढाबुढी खाने भनेर ल्याएको झन् है ल बुढा मिस यु ल म चाहिँ खान थालेँ फेरि यो सेलाएपछि मिठो हुँदैन तातो मिठो हुन्छ मसँग फेन्टा छ काउली बिजुली नहालेर कस्तो मिठो टेस्ट लाग्छ मैले बुल्डक चाहिँ फर्स्टचोटि ट्राई गरेको मिठो हुँदो रहेछ तर मलाई प्रायः करेन्ट ब्याग त्यति अरू मन पर्दैन थियो दामी मिस यु बुढा दुईजना खानु भने त पिरो त ठिकै पिरै हुँदो रहेछ हौ पिरो पिरो गुलियो गुलियो हुन्छ अलि गुलियो पनि हुँदो रहेछ तातो छ काप उठिरहेछ जाडो छ त काठमाडौँमा चिसो बढिसक्यो छटले काठमाडौँ सुनसान भएको थियो आएर दिन अलिअलि चल भयो त्यही साथीहरू यो पालि त काठमाडौँ यति सुनसान थियो छटमा बाफ्रे मैले फर्स्ट टाइम थाहा पाएको यति सुनसान बोला आज देखे
चहल पहल भयो। कागजीको बोक्रो त मात्र राख्नु मलाई।
साथीहरू मैले चाहिँ खाइसकेँ थोरै काउली काँक्रा चाहिँ बाँच्यो धेरै बनाएको थिएँ नि त काउली धेरै उसिनेको थिएँ यस्तो मजा आयो धेरै पछि खाएको काउली उसिनेर है मिठो भएको थियो बोइल ससेज बुल्डक चाहिँ मिठो हुँदो रहेछ मलाई चाहिँ मिठो लाग्यो अनि मैले चाहिँ आजको खाना एकदमै इन्जोय गरेँ हजुरहरूले भिडियो हेरेर इन्जोय गर्नुभयो कि भएन आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र जसले सब्सक्राइब गरेर मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै फेरि नयाँ भिडियो लिएर आउने छु साथीहरू आजलाई यति नै बाई शुभ दिन